पर क्षितिजसँगै फैलिएको खाडीको त्यो उजाड मरुभूमि र त्यही मरुभूमिभित्र जीवन मृत्युको दुसान्तमा बाँच्न खोज्ने कैयौं परदेशी जीवनहरू हरेक साँझ सामुद्रिक तटमा रहेको त्यो अन्जान बस्तीमा भेला भई एउटा छुट्टै महफिल जमाउने प्रयत्न गर्दथे। सुरुवाती मौनताहरू कथा, कविता, गीत र गजलहरूसँगै भङ्ग हुँदै जान्थे। जिन्दगीका अधुरा सपनाहरू र ती सपनाहरूको गन्तव्यतिर निष्प्राण भएर भौतारिँदै हिँड्ने म जस्तै अनगिन्ती परदेशीहरू आफ्ना रङ्गी बिरङ्गी कल्पनाहरूलाई कल्पनामै सीमित राखेर अन्धकार रातहरूसँगै सुस्ताउने गर्दथे। मानव सूर्य र त्यसभित्रको असहाय ताप सदाको लागि अस्ताएर विलीन होस्। दिनभरिको कामको बोझले लखतरान परेर होला, हरेकको मुहारमा पीडा झल्किन्थ्यो। पीडासँगै गिडाहरू झल्किन्थे। मदिराको मादकतासँगै केही युवाहरू विरहको आँसुमा डुब्न थाल्छन्, केही बेहोसीमै चिच्याउन थाल्छन्। हरेकसँग गुनासो थियो, गुनासो केवल जिन्दगीप्रति र जिन्दगी बनाउनेहरूप्रति। प्राय युवा तथा अधवैंशीहरू हरेक साँझ अतीतमा डुबेर विगतका पीडाहरू आँखाबाट वर्षाइरहेका हुन्थे। परदेशी जीवन अनौठो उल्झनमा उल्झिएको हुन्थ्यो। दक्षिण एक दिन मुदिरले भनेको कुरा सम्झना भयो। मरुभूमिमा पनि वर्षाद हुन्छ भाइ, बस फरक यति हो, तेरो जन्मभूमि मेघहरूसँगै वर्षिन्छ, यो रेगिस्तान भूमि पीडाहरूसँगै, ढिडाहरूसँगै र अधुरा सपनाहरूसँगै वर्षिदिन्छ। चुपचाप जहाँ रोदनको कुनै गुन्जाइस नहोस्। हरेक साँझमा झैं आज पनि म त्यो मेहफिल भित्र हराउँदै गएँ। त्यहाँ उपस्थित सबैजना आफ्नो पीडासँगै रौनकताको खोजीमा हराइरहेका थिए। त्यो सन्ध्याकालीन रात सदा झैं उस्तै उदास र उदाट लाग्दथ्यो। रेगिस्तानबाट बहने तातो वायु पर क्षितिजमा उड्दै गर्दा म भित्र अचानक भ्रम उत्पन्न भयो। त्यो अपरिचितहरूको माझमा कुनै नौलो आकृति देखा परे जस्तो भान भयो। म जसँग भएँ, मैले जे देख्दैछु त्यो केवल दृष्टिभ्रम थियो वा यथार्थ। मैले केही कुराको मेसो पाउन सकिरहेको थिएन। मलाई नशा चढिरहेको थियो र म बिस्तारै बेहोसी हुँदै गइरहेको थिएँ। सोच्न थालेँ, सायद म भ्रममा थिएँ होला। नशासँगै बैरिएर म आफ्नो गन्तव्यतर्फ अघि बढेँ। फर्केर हेरेँ, केही भेउ पाउन सकिन। सायद जिन्दगी पनि त रहस्य नै हो। मनभित्रको भ्रम पनि कहिलेकाहीँ यथार्थ जस्तो लाग्दो रहेछ। म विश्वस्त हुन खोजेँ। सोच्छु जिन्दगी सपना हो, अनि हरेक दिन जस्तै आज पनि ओभर टाइम सपनाहरूसँगै म जिस्मिसेमा बिउजिन पुग्छु। टाउको अनायासी रूपमा भारी भइरहेको थियो। त्यतिकैमा हिजोको त्यो रातलाई एकपटक पुनः सम्झिने कोसिस गर्छु, तर म ती मधुशालामा रित्तिएका बोतलहरू जस्तै आफूलाई पनि रित्तो पाउँछु। अघिल्लो रातको बारेमा मलाई केही याद रहँदैन। आफैसँग प्रश्न गर्न थाल्छु, के मैले कुनै परिचितलाई देखेको थिएँ र? को थियो त्यो? वा म कसैको मिल्दो जुल्दो अनुहारमा भ्रमित भएँ? अक्सर यस्तो हुन्छ पनि। सायद नशामा कुनै विभत्स सपनाहरू पो देखे कि थाहा छैन। म शून्य थिएँ, मरुभूमि जस्तै, जहाँ चारैतिर बालुवाका मैदानहरू होस् अनि तुफानी लहरसँगै ती गोरेटाहरू मेटाएर शून्यतामा विलीन भएको जस्तो। म अनन्तमा हराएको पो हो कि समय बित्दै थियो। बिना निष्कर्षमा म आफ्नो गन्तव्यतर्फ अघि बढेँ। दिन ढल्दै गयो। सदा झैं त्यो मेहफिलभित्र जमघट पाक्लिँदै गयो। धेरै अनुहारहरू आफ्नै दुनियाँमा मस्त थिए। म खाली रहेको बेन्चमा चुपचाप आड लगाएर बसेँ। केही पर हस्याङ फस्याङ कुदिरहेको एउटा अल्लारे टिटोलाई इसारा गर्दै रक्सी अर्डर गरेँ। ऊ बङ्गाली थियो र यस होटलमा वेटरको काम गर्ने गर्थ्यो। हामी साथी जस्तै थियौं। कहिलेकाहीँ ऊ मसँग विरहका कुराहरू सुनाउने गर्थ्यो। आमाले सानैमा छोडेर गए पश्चात उसको बुवाले दोस्री श्रीमती भित्र आएका थिए रे। तत्पश्चात बाउको घृणा र सानी आमाको कचकचसँगै ऊ विक्षिप्त हुँदै गएछ र अन्त्यमा उसको पढेर पाइलट बन्ने सपना आकाशमा उड्ने जहाजसँगै उडेर गएछ। त्यसपछि ऊ हरेक दिन कुनै खुल्ला ठाउँमा गएर उडिरहेको जहाजलाई ढुङ्गाले हानेर झार्ने कोसिस गर्थ्यो रे। अनि दिमागी सन्तुलन गुमाएपछि 6 महिना मानसिक अस्पतालमा भर्ना गरेको ऊ रक्सीको बोतल र ग्लाससँगै मेरो अगाडि उपस्थित भयो। म फिस्स हाँसेँ। केही समय पश्चात छेउैको टेबलमा बसेर पिउँदै गरेको कुनै आकृति चिर परिचित लाग्न थाल्यो। एकाएक मुटु जोडले चल्न थाल्यो। हिजोको दृष्टिभ्रम आज यथार्थमा परिवर्तित भएको चाल पाएँ। त्यस आकृतितर्फ एक टलकले हेर्न थालेँ। सायद मेरो हेराइप्रति उसलाई अप्ठ्यारो महसुस भयो कि ऊ पनि बेला बेलामा मलाई शङ्कास्पद दृष्टिले हेर्ने गर्थ्यो। जब हाम्रो दृष्टि एक आपसमा जुध्यो तब हामी दुवै अन्त कतै नियाली रहेको जस्तो बहाना गर्न थाल्यौं। म बिस्तारै भयभीत हुँदै गएँ र आफ्नो ध्यानलाई अन्त केन्द्रित गर्न खोजेँ। केही बेर म विगतका दर्पणहरूतर्फ घोतालिँदै जिन्दगीका पुराना स्मृतिहरूलाई उजागर गर्ने प्रयास गर्न थालेँ। मैले केही भेउ पाउन सकिरहेको थिएन। को थियो ऊ? के थियो ऊ? के ऊ मेरो लागि कुनै परिचित थियो वा ऊ केवल एउटा भ्रम मात्र हो? मेरो मनस्पतालमा यादहरूका वृत्त चित्रहरू फनफनी घुम्न थाल्यो र अन्त्यमा तिम्रो लोग्ने मेरो अगाडि यथार्थ बनेर उभिरहेको चाल पाएँ। हो, ऊ तिम्रो लोग्ने थियो जसलाई मैले स्वदेशमा छँदा कहिलेकाहीँ तिमीसँगै देख्ने गर्थे। एक पटक मसँग परिचय पनि गराएकी थियौ। तिमीले मेरो स्कुलको एकदमै मिल्ने साथी भनेर म विश्वस्त भएँ।
भने हो त्यो त्यही विभत्स आकृति थियो। बारम्बार मैले उसलाई चियाउने प्रयास गरेँ, सोच्न थालेँ सायद उसको लागि निश्चय पनि म एक अपरिचित मात्र हुँ। यहाँ वर्षौंसम्म सँगै बाँच्नेहरू त क्षणभरमै मेटिएर जान्छन् भने ऊ त केवल वर्षौं पहिले एकपटकको भेटमा झर्ल्याक्क देखिएको मान्छे। परिचित भएर पनि अपरिचित जस्तो लाग्ने एउटा कल्पित भ्रम, ऊ यथार्थ तिम्रो लोग्ने नसामा थियो। उसको अनुहार चम्किलो हुँदै गइरहेको भान भयो। यस्तो लाग्थ्यो ऊ नसा होइन पीडा पिइरहेको छ, निखर घृणा पिइरहेको छ। म बिस्तारै निस्तेज हुँदै गएँ। तिम्रो लोग्नेको सम्मुखबाट फर्किएर म पर रेगिस्तान माथिको आकाश निहाल्न थालेँ। छेउैमा बसिरहेको एउटा युवा स्टेजमा उक्लिएर बडो रवाफिलो पाराले गजल सुनाउँदै थियो। माया प्रेमका कुरा सँगै बाँच्ने सँगै मर्ने सपना, मरुभूमिका पीडाहरू, गाउँघरका मेलापात, सुनका चुरा, साउको ऋण, यस्तै यस्तै केही भनिरहेको थियो जसलाई मैले ध्यान दिन सकिरहेको थिएन। वास्तवमा म भित्र क्रोध उत्पन्न भइरहेको थियो। शनिबारको त्यो रातसँगै रौनकता पनि छिप्पिँदै गइरहेको थियो। केही बेर पश्चात उक्त व्यक्ति अचानक मेरो सम्मुखमा आएर परिचयको लागि हात अघि बढायो। म आश्चर्यमा परेँ। तत्क्षण उसले आफ्नो परिचय दिँदै भन्यो, तपाईँ नेपाली हो? म स्वीकृतिको साथ टाउको हल्लाउँदै मुसुक्क मुस्कुराएँ। हजुर। टेबलको ग्लास र मोबाइल साथमा लिएर ऊ मेरो आडैको कुर्सीमा आएर बस्यो। गौँगुरो वर्णको मंगोलियन आकृति, खाइलाग्दो शरीर अनि मादक मुस्कान सहितको तिम्रो लोग्नेले मसँग केही सोध्न खोज्यो। के गर्नुहुन्छ? म निकै बेर मौन रहेँ। उसको प्रश्नको प्रति प्रश्न मनभित्र खोल्न थाले। म निकै बेर मौन रहेँ। उसको प्रश्नको प्रति प्रश्न मनभित्र खेल्न थाल्यो। के गर्नुहुन्छ? म प्रेम गर्छु तिम्रो स्वास्नीसँग। म उनी बिना एक पल पनि बाँच्न सक्दिन। हो, तिमीलाई लाग्ला तिम्रो स्वास्नी बिना पनि त म बाँचेकै रहेछु। यो मात्र भ्रम हो। तिमीले बाँचेको देख्नु र म बाँचे जस्तो गर्नु दुवै भ्रम हो। म काल्पनिक दुनियाँबाट बाहिर निस्किँदै भन्न थाले, बस जिन्दगी गुजारा गर्दैछु, बाँच्ने प्रयासमा छु यो दुनियाँसँगै अनि यो मेहफिलसँगै। अनि सुनाउनुहोस् तपाईँ के गर्नुहुन्छ? ऊ पनि निकै बेर भुत्तलियो। केही बेर पश्चात ऊ बोल्न थाल्यो, ड्राइभिङ गर्छु। जिन्दगी स्टियरिङ र ब्रेकमा बित्छ। मरुभूमिको उजाड बस्तीहरू, ती बस्तीहरूसँगै जोडिएको घुम्ती र घुम्तीहरूको अनन्त र अट्टहासपूर्ण यात्राहरू जहाँ फर्केर आउने कुनै गुन्जाइस नहोस्। अब चाहिँ जिन्दगीको यात्रालाई जिन्दगी भरको लागि ब्रेक लगाउने सुटसारमा छु। जीवनका हरेक घुम्ती र मोडहरूबाट टाढा जान मन छ। यात्रा धेरै गरियो। अब म थाकित भइसकेको जिन्दगीका ती यात्राहरूदेखि र ती यात्रासँगै गुज्रिने यात्रीहरूदेखि। कसैले भनेको थियो जिन्दगी यात्रा हो, हा हा हा, त्यसैले एक्लै हिँड्दैछु, बस एक्लै। तिमी जस्तै रहेछ तिम्रो लोग्ने, बुझेर पनि बुझ्न नसकिने। म अनिच्छापूर्वक बोल्न थाले। लोग्ने मान्छेको जिन्दगी भाग्य होइन कर्म हो। रेगिस्तान भूमिको बालुवाभित्र सपना खन्दा खन्दै सपना नै बनेर भासियौं भने अलग कुरा, नत्र जिम्मेवारीहरू जिम्मेवार रहँदासम्म वहन गर्नुपर्छ। घर परिवारको सपना साकार पार्नलाई नै त विदेश भासिएका हौ हामीहरू। ऊ पुनः हाँस्न थाल्यो। एक भयानक हाँसो। घर परिवार, हा हा हा। जसको परिवार नै छैन उसको घर कसरी हुन्छ? घर हुनको लागि परिवार हुनुपर्छ, परिवार हुनको लागि समाज हुनुपर्छ। मेरो कुनै समाज छैन। म लावारिस हुँ। एक बेवारिस शव जस्तो म हरेक क्षण मृत्यु बाँचिरहेको छु। हरेक शिशिरसँगै म पलभरमै उजाडिएर जान्छु। तपाईँ बुझ्नुहुन्न यी कुरा। वास्तवमा म समुद्री किनारमा रहेर पनि प्यासले छटपटाइरहेको एउटा व्याकुल प्राणी हुँ। त्यही प्यास नै मेरो मृत्यु हो र म छिट्टै मृत्यु चाहन्छु। यति भन्दै उसले फेरि अर्को बोतल अर्डर गर्दै 2 प्याक भर्न थाल्यो। म आश्चर्यमा परेँ। जसलाई म आफ्नो आँखा अगाडि देख्दैछु, के ऊ तिम्रो लोग्ने थिएन र? म भित्र कौतूहलता बढ्दै गयो। निकै बेर हामी निशब्द रह्यौं। ग्लास रित्तिएसँगै मनभित्रको जिज्ञासा मेटाउने प्रयास गरे। तपाईँ विवाहित वा अविवाहित? ऊ कुनै स्वप्निल दुनियाँभित्र हराउन थाल्यो। उसले मेरो प्रश्न सुन्यो वा सुनेन तापनि म मूर्तिवत रूपमा जवाफको प्रतीक्षामा बसिरहेँ। उसको अनुहार बिस्तारै मलिन हुँदै गयो र उसले केही भन्न खोज्यो। बिहे अघि हामी कहिले नछुट्ने कहिले नटुट्ने बाचा प्रतिबद्धताको साथ जिन्दगीका पाइलाहरू अगाडि बढाउने कसम खाएका थियौं। नियतिको अटल र रहस्यमय खेलसँगै हामीहरू अन्ततः एक हुन पुग्यौं। उनीसँग जिन्दगी बिताउने मेरो सपना साकार भएर आयो। ती दिनहरू म आफूलाई संसारकै सबैभन्दा भाग्यमानी पुरुष ठान्ने गर्थे। समय बित्दै गयो। देशभित्रको अस्थिर राजनीतिले चरम सीमा नागिसकेको थियो। स्वदेशमा गाडी चलाएर परिवारको पेट पाल्न लगभग मुस्किल प्राय थियो। जताततै जनयुद्धको तयारी चलिरहेको थियो। त्यसबेला चक्का जाम र नेपाल बन्दको लहरसँगै असुरक्षा बढ्दै गयो। हरेक दिन कैयौं सवारी साधनहरू तोडफोड भइरहेको समाचार बारम्बार मिडियाहरूमा आउने गर्थ्यो। देशको अस्थिर राजनीतिमा म र म जस्ता लाखौं नेपालीहरू दिक्क भइसकेका थियौं। एक दिन उनले मलाई स्वदेशमा बसेर गफ गाफमै दिन
दिन बिताउनु भन्दा बरु विदेश गएर राम्रो भन्दै सल्लाह दिन थाले। यहाँको जस्तो जागिरको अनिश्चितता पनि नहुने र कमाई पनि राम्रो नहुने भन्दै ऊ मलाई बारम्बार सम्झाउने कोसिस गर्थे। नाबालक छोरो र उसलाई छोडेर खाडी मुलुकमा हुमिन त मलाई पटक्कै मन थिएन, तर उसको जिद्दी र हाम्रो सुनौलो भविष्यको लागि अन्तत म परदेशी जीवन व्यतीत गर्न राजी भएँ। हो म त्यति बेला खाडीमा धसिन पुगे, सिर्फ त्यो स्त्रीको लागि जो मतिर अहिले हेर्दासम्म हेर्दिन। उसले एकै गुटुकमा गिलास रित्तो पार्यो। म अधैर्यपूर्वक उसको कुरा सुनिरहेको हुन्छु। दिन हप्ता महिना हुँदै वर्षौं बित्यो। यिनै घुम्तीहरूमा घुम्दा घुम्दै हामी भौतिक रूपमा एक अर्कादेखि टाढा भएको पनि लगभग 2 वर्ष पुग्न आँटिसकेको थियो। समय न हो कसरी बित्यो पत्तै भएन। अब घर फर्किने दिनहरू गन्दै औँला भाँच्न थालिसकेको थिएँ। ती दिनहरूमा म प्राय उसलाई दैनिक फोन सम्पर्क गर्ने गर्थे, तर दिन प्रतिदिन उसको बोल्ने शैली तथा म प्रतिको बदलिदो व्यवहारले मलाई कता कता शंका लाग्न थाल्यो। ऊ अनावश्यक कुरामा पनि झर्किने गर्थे, नभन्दै हाम्रो सम्बन्ध बिस्तारै चिसिँदै जान थाल्यो। ती दिनहरूमा हामी हरेक संवादमा झगडा गर्ने गर्थ्यौं। तपाईँ सुन्दै हुनुहुन्छ नि मेरो कुरा? मेरो एकाग्रता भङ्ग भयो। जरुर। अनि त्यसपछि यस्तै हो, म जस्ता जड्याहरूको जिन्दगी पिएपछि बोल्नै पर्ने, पीडाहरू पोख्नै पर्ने। आखिर होसमा भएपछि त यी कुराहरूले कुनै अर्थ राख्दैनन् म माथि। त्यसैले पिएपछि बोल्नुको मजा नै बेग्लै छ। तपाईँ झर्को मानिरहनु भएको त छैन नि? हा हा हा, त्यस्तो केही छैन। नयाँ सिलप्याक टेबलमा आइपुग्यो। उसका हातहरू नसासँगै हल्लिरहेको थियो, तापनि उसले होसियारीपूर्वक दुवै ग्लास भर्यो र फेरि भन्न सुरु गर्यो। लगभग 2 वर्ष खाडीमा बिताइसकेपछि म नेपाल फर्किएँ। अन्त्यमा जे नहुनु थियो त्यही भइदियो। मसँगको दूरीसँगै उसको पराईसँग हिमचिम बढ्दै गएको कुरा चाल पाएँ। ऊ अब अर्कै दुनियाँको कल्पनामा रमाउन थालिसकेकी थिए। हामी बीचको सम्बन्धमा बिस्तारै खटपट सुरु भयो। धेरैको मुखबाट मैले उसको असली चरित्र बारे थाहा पाउने सौभाग्य पाएँ। हुन त त्यो मेरो लागि दुर्भाग्य नै थियो, तापनि म त्यसलाई सौभाग्य नै ठान्दछु। बिस्तारै मलाई उसको धोका दिँदैछ भन्ने कुरा प्रष्ट हुँदै गयो। उसको कोमल हाँसोभित्र पनि मैले डरलाग्दो छल कपटको आधिभेरी देख्न थालिसकेको थिएँ। पराई पुरुषसँगको सामिप्यता कसलाई पो सहाय हुन्छ र? त्यस्तै भयो मेरो कथित जिन्दगीमा पनि। ऊ मबाट र मेरो जिन्दगीबाट सदाको लागि पराई बन्न खोज्दै थिए। ऊ वास्तविकतालाई लुकाएर हरेक कुरामा झुट बोल्ने प्रयास गर्थे। मेरो सहनशीलता टुट्दै गयो। जबदेखि उसको वास्तविकता चाल पाउँदै गए, तबदेखि ऊ मलाई विभिन्न बहानामा कमजोर बनाउने कोसिस गर्न थाली। अब उसलाई ममा कुनै रुचि थिएन। त्यसैले हरेक दिन घट्ने सानातिना पारिवारिक झमेला वा घटनालाई न्यूको पहाड बनाएर ऊ मसँग झगडा गर्न तम्सिने गर्थे। हामी बीचको सम्बन्ध बिस्तारै आगो बिना नै सल्किन थाल्यो र समयसँगै त्यसले एउटा विशाल रूप लिन सुरु गर्यो। दैनिकको कलह र तमासा जिन्दगी हाम्रो दूरी दिन प्रतिदिन अरू धेरै बढेर गएको थियो। उसले आफ्नो कोटको खल्तीबाट चुरोट निकाल्दै सल्काउन थाल्यो। धुवाको सर्कोसँगै ऊ पुनः बोल्न थाल्यो। अन्ततः एक दिन उसले मसँग डिभोर्स मागी। म अवाक रहेँ। धरती नै भाँचिए झैं भयो। तर पनि छुट्टिनु अगावै मैले धेरै सम्झाएँ उसलाई, तर ऊ को मस भइन। अरूको बहकाउमा लागेर उसले मेरो केही कुरा सुन्नै चाहेकी थिइन। उसले मेरो जिन्दगी बर्बाद गरिदिए। लगत्तै हामीले 8 वर्षको त्यो लामो वैवाहिक सम्बन्धलाई पूर्ण विराम दिने निर्णय गर्यौं। समय मेरो बसमा थिएन। हामी एकअर्कासँगै छुट्यौं अनि हाम्रो संसार पनि त्यो पर रहेको मरुभूमिको साम्राज्य जस्तै पलभरमै उजाडिन पुग्यो। केही बेर सन्नाटा छायो। ऊ नसामा चुर भइसकेको थियो। केही बेरको मौनतालाई चिर्दै ऊ बोल्न थाल्यो। ती दिनहरूमा कहिलेकाहीँ मेरो मनमा उसको हत्या गरेर बदला लिने विचार समेत आउने गर्थ्यो। जब मध्यरातमा म सपनाहरूबाट भयभीत हुँदै बिउजने गर्थेँ, तब मेरो मनमा थुप्रै पटक हत्या गर्ने मनसाय नआएको पनि होइन। तर जब चिर निद्रामा रहेको उसको कोमल अनुहारमा हेर्ने प्रयास गर्थे, तब म भित्र ऊ निर्दोष भएको भ्रम पैदा हुन्थ्यो। सोध्थे ऊ निर्दोष छे, तर अनुहारको निर्दोषपनमा जिन्दगीसँग कहिले मेल खाँदैनथ्यो। म भित्रको उत्कण्ठा केवल भ्रम थियो। ऊ हरेक बिहान फेरि उस्तै कठोर र रुखो वचनसँग उपस्थित हुन्थे अनि अन्त्यमा उसलाई र ऊ प्रतिको मेरो अधिकारलाई सदाको निम्ति छाडिदिने कठोर निर्णय गरेको थिएँ मैले। ऊ पुनः व्यथित कल्पनामा हराउन थाल्यो र अचानक चिच्यायो। राम्रै भयो, म समयमै सम्हालिएँ, नत्र आश नै कहाँ थियो र उसको प्रतिघात सहेर बाँच्ने। औँसीको रात निष्पष्ट अँध्यारो थियो। ऊ नसासँगै बग्न थाल्यो। मैले पुनः वार्तालाप गर्ने कोसिस गरेँ। कसैको बहकाउमा लागेर निर्णय लिनु अवश्य पनि राम्रो होइन। के थाहा तपाईको सोचाइ नै गलत थियो कि वा तपाईँ स्वयं भ्रममा पर्नु भयो। सायद अरूको कुरा सुन्नु तपाईको भूल थियो। थाहा छैन दुनियाँमा कति निर्दोषहरू भ्रमको आवेगमा दोषी बन्न पुग्छन्। दुनियाँ स्वार्थी छ र स्वार्थको लागि जो जे पनि गर्न तयार हुन्छ। समाजको नियति नै यस्तै हुन्छ। अरूलाई उजाडेर रमिता हेर्नेहरू प्रशस्तै हुन्छन्। यहाँ आवेशमा
निर्णय लिनु सदा घातक हुन्छ। हुन सक्छ तपाईँ आफैप्रति वा आफ्नो जिन्दगीप्रति अन्तर्घात गरिरहनु भएको छ कि? ऊ मन्द मुस्कुरायो र भन्न थाल्यो, त्यो कहाली लाग्दा अतीतका दिनहरू म अवश्य पनि सम्झन चाहन्न। छाडिदिनुस् ती स्वार्थको कुराहरू जो हरेकको अंगालोमा बाँधिएसँगै जिउने सँगै मर्ने बाचा कसम खान्छन्। हा हरेकको अंगालोमा बाँधिएर हा मलाई अब आफै प्रति कुनै सहानुभूति छैन। गुमाउनको लागि केही रहेन र पाउने केही आशा छैन। म रित्तो भइसके। अब के फरक पर्छ र म पोखिनु र नपोखिनुमा? यो बोतल जस्तै म पनि रित्तो छु। लडे पनि खाली नलडे पनि खाली। घडीले रातको 12 बजाइसकेको थियो। पुनः भेट्ने बाचाका साथ तिम्रो लोग्नेर म छुट्टिने तर्खरमा लाग्यौं। लगत्तै म आफ्नो कोठातर्फ लागे। हिँडाइको तेज गतिसँगै निस्केको पसिनाले सारा शरीर र कपडा निथुक्क भिजिसकेको थियो। ओछ्यानमा पल्टिँदै गर्दा तिमी बिनाको ती क्षणहरू कल्पना गर्दै केही बेर अतीतका छायाहरूसँगै छटपटाउन थाल्छु। आज अचानक तिम्रो अभाव महसुस हुन थाल्छ, जसलाई म वर्षौं पहिलेदेखि भुल्ने कोसिस गर्दै थिएँ। तिमीसँग भेट नभएको पनि वर्षौं भइसकेको थियो। जब तिमी नयाँ जिन्दगीको सुरुवात गर्दै थियौ, तबदेखि म तिम्रो जिन्दगीबाट पराईको नातासँगै सदाको लागि गुमनाम भएको थिएँ। स्मृतिमा सुनौलो केसहरू सँगै मन्द मुस्कुराएको तिम्रो ओठमाथि कालो कोची आँखा अगाडि झझल्किन थाल्यो। साँच्चै ती दिनहरू उनीसँग एकतर्फी प्रेममा म पागल जस्तै बनेको थिएँ। सायद तिमीलाई थाहा नहोला, तिम्रो आँसुमा मैले आफ्नो सम्पूर्ण भविष्यहरू बगाएको थिएँ। तर दुर्भाग्य समयको गतिलाई चाहेर पनि मैले रोक्न सकिन। समय बितिसकेको थियो। तिमी पराईको अंगालोमा जो तिम्रो लोग्ने थियो र जोसँग संयोगवश आज महफिलमा भेट भएको थियो। बाँधिसकेकी थियौ। प्रेमको कलिलो कोपिला नफक्रिँदै सदाको निम्ति चुडिसकेको थियो। ती आदिबेरीहरूसँगै जहाँ क्षणभरमै म नामेज भएर गएँ। समयको पाबन्दी सँगै हाम्रो भेट संयोग मात्र नभई आवश्यकता हुन पुग्यो। जीवन भोकाइका सारा व्यथाहरू भुलेर हामी निरन्तर पिरहेका थियौं। तर नितान्त फरक थियो हाम्रो पिउने उद्देश्य। शायद ऊ यथार्थ तिम्रो लोग्ने पिएपछि तिमीलाई भुल्ने गर्थ्यो अनि म चाहिँ तिमीलाई भुल्नको निम्ति पिउने गर्थे। मलाई थाहा छैन ऊ भ्रममा थियो वा म, तर म उसको कुरामा कदापि पनि विश्वास गर्न चाहदिन। थाहा छैन तिमीहरू बीचको सम्बन्ध टुक्रिनुमा गल्ती कसको थियो। सायद थाहा पनि पाउन चाहदिन। आखिर तिमीले वा तिम्रा यादहरूले दिने केवल चोटहरू मात्र हो। त्यही चोट पिएर ऊ मूर्छित थियो अनि त्यही चोटहरू गुमाएर म घायल थिएँ। समय गतिशील थियो, तर त्यो रेगिस्तान भूमि, हाम्रो भेट, त्यो महफिल, हामी बीचको युग, ऊ भित्रको भ्रम, हाँसो तथा रोदनका सिलसिलाहरू अनवरत रूपमा उस्तै थिए। उसले एक दिन मलाई सोधेको थियो, के तपाईले कसैलाई प्रेम गर्नु भएको थियो? मैले मुस्कुराउँदै उसलाई भनेको थिएँ, जरुर, तर त्यो केवल एकतर्फी प्रेम मात्र थियो। उसले कहिले पनि बुझ्न चाहिन अनि मैले कहिले पनि बुझाउन सकिन। ऊ पहिलो पटक दिल खोलेर हाँसेको थियो मेरो सामु। म पनि हाँसिदिएँ, मनभित्र गुम्सिएका अनेकन रहस्यलाई गुमनाम बनाएर। अनि भर रात त्यो महफिलमा आँसुहरूसँगै पीडाहरू बगाएर जिन्दगी जिउने भ्रममा पल पल मरिरहेका हुन्थ्यौं हामी अर्थात् तिम्रो लोग्ने र म।